नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइबा तामाङ। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन्, मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको वातावरण सृजना गर्ने लडाईँमा सिङ्गो देश एक ठाउँमा उभिन जरुरी रहेको प्रधानमन्त्रीको तर्क, सङ्घर्षको बलमा पुरानो व्यवस्था परिवर्तन गरे पनि नयाँ नीति संरचना र कार्यशैली पुरै बदलिन नसकेको जिकिर, बझाङ भूकम्प प्रभावितलाई राहत उद्धार तथा पुनस्थापना गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन, नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, भन्छन् नयाँ पार्टीहरूसँग सही ढङ्गले उम्मेद्वार चयन गर्न सक्ने क्षमता नै छैन, प्रधानमन्त्रीको हालै भएको चीन भ्रमणमा मुलुकको विकास निर्माणका लागि ठोस उपलब्धि हुन नसकेको एमाले सांसद रघुजी पन्तको आरोप तथा वान्जाउ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टले दुर्लभ कीर्तिमानी स्थापित गर्न सफल भएको प्रसङ्ग सहित अन्य थुप्रै समाचार आज हामीसँग हुनेछन्। तर सबैभन्दा सुरुमा लागौं आजको हेडलाइनतर्फ। सुन तस्करी प्रकरण छानबिनका लागि सरकारद्वारा गठित जाँचबुझ आयोगद्वारा काम सुरु, भेप र ब्रेकसुबाट गरिएको सुन तस्करी लगायतका अन्य तस्करीको जानकारी र सुझावका लागि सार्वजनिक सूचना प्रकाशन गरियो। सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ वातावरण सृजना गर्ने लडाईँमा सिङ्गो देश एक ठाउँमा उभिन प्रधानमन्त्रीको आह्वान, पुरानो व्यवस्थाले थुपारेको फोहोर सफा गर्ने काम सजिलो नभएको तर्क। कंग्रेस 32 सिटे माओवादीको पछि लाग्नु थोत्रिएको संकेत भएको एमाले अध्यक्ष केपी ओलीको टिप्पणी, नयाँ पार्टीसँग पनि देशको नेतृत्व गर्ने क्षमता नभएको तर्क। गत वर्ष इरानबाट बरामद गरेको करिब 11 लाख गोली अमेरिकाद्वारा युक्रेनलाई हस्तान्तरण, रुससँग युद्ध गरिरहेको युक्रेनलाई प्रहार। र वान्चाउ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टको दुर्लभ कीर्तिमानी, कुल 301 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा नयाँ रेकर्ड। सरोकार प्राइम न्यूज अब विस्तारमा। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँच बजार 2080 कार्य प्रारम्भ गरेको छ। प्रारम्भ गर्दै आयोगले सुन तस्करीका सम्बन्धमा जानकारी तथा सुझाव माग गर्न सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय गरेको छ। आयोगले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै विद्युतीय सिगरेटमा भएको सुन तस्करी, ब्रेक्सुमा भएको सुन तस्करी लगायत पटक पटक भएको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने असरका सम्बन्धमा सुझाव सङ्कलन गर्ने जनाएको हो। त्यस्तै सुनको अवैध पैठारीका सम्बन्धमा अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सम्बन्धमा पनि सुझाव लिने आयोगले जनाएको छ। सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको थप अनुसन्धान, यस विषयमा भएका फैसलाका बारेमा समेत जानकारी लिने आयोगका अध्यक्ष दिलीराज आचार्यले जानकारी दिनुभयो। उहाँले कार्तिक 16 गतेसम्मको समयसीमा निर्धारण गरेर विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक सूचना प्रकाशन गर्ने निर्णय भएको बताउनुभयो। सुन तस्करी सम्बन्धी सिआइबीले गरेका अनुसन्धानमा भएका कमी कमजोरीलाई खोज्ने काम आयोगको भएको भन्दै केही चुनौती हुने उहाँले बताउनुभयो। आयोगको कार्यक्षेत्रसँग सम्बन्धित विषयमा सुझाव सङ्कलनका लागि हामीले निकट भविष्यमा सार्वजनिक सूचना प्रकाशन गर्दैछौँ। त्यसमा मूलभूत रूपमा के कुराहरू रहन्छन् यहाँहरूको अलिकति चिन्ता अथवा यसो चासोको विषय हो भन्ने हामीलाई लाग्छ। त्यसमा हामी पहिलो सूचनाको पहिलो प्राथमिकता के हुन्छ भने विदेशबाट इलेक्ट्रोनिक सिक्रेट भ्यापमा सुन राखी अवैध पैठारी गरिएको र 2080 साउन 2 गते ब्रेकसुमा सुन राखी अवैध पैठारी गरिएको लगायतका पटक पटक भइरहेको सुन तस्करी जन्य कसुरको प्रकृति तथा यसबाट पर्ने बहुपक्षीय असरका सम्बन्धमा हामी पब्लिकली यो कुराको सुझाव दिनुहोस् भन्छौँ। दोस्रो, सुनको अवैध पैठारीका सम्बन्धमा सम्बन्धी अपराधको पूर्ण नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधारका सन्दर्भमा। तेस्रोमा, यसअघि पटक पटक भएका सुन तस्करी सम्बन्धी छानबिन तथा अध्ययन प्रतिवेदनका अन्तर्वस्तु, निष्कर्ष र त्यसको प्रभावको सम्बन्धमा। चौथोमा, सुन तस्करीको प्रकृति, सुनको परिणाम
र सुन तस्करी अपराधको दायराको सम्बन्धमा, पाँचौँमा सुन तस्करी कार्यमा संलग्न व्यक्तिहरूको संलग्नता र थप अनुसन्धानको विषयमा, र छैठौँमा तोकिएको के अरे सुनको अवैध पैठारी सम्बन्धी मुद्दामा भएका न्यायिक वा अर्धन्यायिक फैसला वा अन्तिम आदेशहरूको सम्बन्धमा। यस अगाडि पनि मुद्दा चले, अदालत अर्धन्यायिक या न्यायिक निकायबाट फैसला भए, त्यसको प्रकृति कस्तो रहेछ, कतिमा सफल भयो कतिमा असफल भयो, त्यो पनि हामीलाई रेफरेन्स एउटा मेटर हुन्छ भन्ने, स्रोत सामग्रीको हिसाबमा हुन्छ भन्ने हाम्रो आयोगको हिजोको निर्णय भयो। त्यस कारणले हामीले त्यस्ता फैसलाहरू पनि जो जससँग सम्बन्धित छन् उहाँहरूले उपलब्ध गराउनु हुने आशाका साथ यो सूचनामा राख्दैछौँ। र त्यसपछि यसका अतिरिक्त तोकेको जिम्मेवारी निर्वाहको सम्बन्धमा आयोगलाई सहजीकरण हुने र सहयोग हुने नागरिकलाई के लाग्दछ त, उहाँहरूलाई लागेको कुराहरूको विषयमा पनि हामी सूचना आह्वान गर्दैछौँ। र यो सूचना निकट भविष्यमा जान्छ, अघि मैले निवेदन गरे जस्तै वेबसाइट लगायतको कुराहरू सञ्जाल बनिसकेपछि हामी वेबसाइटमा ती कुराहरू राख्छौँ, र हाम्रा पब्लिकली जाने कुराहरू नियमित रूपमा हाम्रो वेबसाइटमा हुन्छ। यो कार्यदेशमा देखिएको कुरा के हो भने, सिआइबीले अथवा सुन तस्करी सम्बन्धी अहिलेसम्म भएका अनुसन्धानहरूमा र विचाराधीन मुद्दाहरूमा र सिआइबीले अनुसन्धान गर्दैरहेका विषयहरूमा पनि कहीँ कमजोरी छ भने तिमीहरू खोज है भन्ने कार्यदेश दिएको छ, त्यो अर्को चुनौती हो भन्ने हामीलाई लाग्छ। त्यसबाहेक सुन तस्करीका सन्दर्भमा अहिले मोड अफ अपरेन्डी भन्छ हामी कानुनमा, प्रवृत्ति जुन चेन्ज छ नि, चेन्जिङ डे बाई डे, हिजो अस्ति सुन तस्करी अथवा विभिन्न ठुला अपराधहरू के हुन्थ्यो भने, अपराध गर्ने मान्छे चाडोमा हुन्थ्यो, अर्कोलाई लगाउँथ्यो, अथवा एउटै मान्छे पटक पटक लगाएको पनि हामीले मुद्दा मामिलाको हिसाबमा देख्यौँ। तर अहिले चेन्जिङ हिसाबमा प्याटर्न देखिरहेछ, आज एउटा मान्छे लगाउने भोलि अर्को मान, सुन तस्करीको मात्रै होइन सबै खालको अपराधहरूमा प्याटर्न चाहिँ चेन्ज हो। यो चेन्जिङ प्याटर्नको कन्टेक्स्टमा अहिलेसम्म भएका सुन तस्करी सम्बन्धी कुराहरूको अध्ययन गर र रिपोर्ट प्रतिवेदन देऊ भन्ने जुन कार्यदेश छ, यो असाध्यै ठुलो च्यालेन्ज हो। समयअनुसार चेन्जिङ प्याटर्न किन भयो त, मोड अफ अपरेन्टीमा चेन्ज किन आयो, फौजदारी न्यायमा मोड अफ अपरेन्टी भन्छ, यहाँहरू धेरैलाई थाहा छ होला, यो चेन्ज आउने कारण पनि के हो र चेन्जिङ स्पिड कसरी बढिरहेछ र यसको नेसनल र इन्टरनेसनल रिलेसन कस्तो छ, यो कुरामा चाहिँ हामीले च्यालेन्ज देखेका छौँ। बाँकी कुरा त विषय आफै गम्भीर छ, यसले नेपाली अर्थतन्त्रमा असर पार्छ प्रत्यक्ष रूपमा, त्यसका अतिरिक्त नेपालीको पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा हुने अर्थमै असर पार्छ। नेपालीहरू विदेश जाने स्थितिमा आयो भने सुनको तस्करको हिसाबमा सुन तस्करीसँग सम्बन्धित मान्छे त होइन भन्ने अर्को आँखाले हेर्ने स्थितिको गम्भीरताको चुनौती छ। सिआइबीले अध्ययन गरिरहेकै क्रममा त्यहाँ गएर हामीले स्टडी गर्ने होइन, उसको ऊ स्वतन्त्र निकायको हिसाबमा एउटा फौजदारी अनुसन्धानको क्रममा उसले अनुसन्धान गर्दै रहँदा हामी त्यसलाई पनि समातेर त्यसलाई पनि समेटेर उसले गरेका अनुसन्धानहरूको कार्यदेश अनुसारको स्थितिमा ठिक छ कि छैन भन्ने स्थितिमा हामी प्रवेश गर्न सक्छौँ। सुन तस्करी भएको विषयको छानबिन गर्न सरकारले असोज 14 गते उच्च अदालतका पूर्व न्यायाधीश डिलीराम आचार्यको संयोजनामा 4 सदस्यीय आयोग गठन गरेको थियो। आयोगको सदस्यमा पूर्व सहसचिवद्वय किशोरजङ कार्की र प्रेमराज जोशी तथा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापा हुनुहुन्छ। सरकारले आयोगलाई 3 महिनाभित्र अनुसन्धान सम्पन्न गरेर सुनको अवैध पैठारी तस्करीको नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ वातावरण सृजना गर्ने लडाईँमा सिङ्गो देश एक ठाउँमा उभिन जरुरी रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 4th दीक्षान्त समारोहलाई बिहिबार काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सङ्घर्षको बलमा पुरानो व्यवस्था परिवर्तन गरे पनि पुराना नीति, संरचना, संस्कार, संस्कृति र कार्यशैली पुरै बदलिन नसकेको भन्दै देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ वातावरण सृजना गर्ने लडाईँमा सिङ्गो देश एक ठाउँमा उभिन जरुरी रहेको बताउनु भएको हो। उहाँले पुरानो व्यवस्थाले थुपारेको फोहोर सफा गर्ने काम सजिलो नभए पनि सुशासनका निम्ति, समृद्धिका निम्ति, सामाजिक न्यायका निम्ति दृढतापूर्वक अगाडि बढ्नुको अर्को कुनै विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले बिरामीको उपचारमा क्रियाशील स्वास्थ्यकर्मीमाथि भइरहेको श्रृङ्खलाबद्ध आक्रमणलाई आफूले गम्भीर रूपमा लिएको भन्दै स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले राज्यका सम्पूर्ण अङ्गले नियन्त्रण
नियन्त्रणमुखी नभई प्रवर्धनमुखी र सेवामुखी भएर काम गर्न जरुरी रहेको बताउनुभयो। नेपाल बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र भौगोलिक विविधता एवं अथाह प्राकृतिक स्रोत साधन र सम्भावनायुक्त सुन्दर देश हो। देशको स्वाभिमान र गौरवका निम्ति हाम्रा पुर्खाहरूले वीरता र बलिदानका क्षेत्रमा महत्त्वपूर्ण कीर्तिमान कायम गरेका छन् र त्यही वीरता र कीर्तिमानकै कारण आज हामी विश्वमा सुन्दर शान्त र सुसंस्कृत देशका रूपमा परिचित पनि छौँ। तर यो परिचय हाम्रा निम्ति पर्याप्त भने छैन। अथाह सम्भावना भएर पनि जनताको मुहारमा कान्ति ल्याउने जिम्मेवारी इतिहासले तपाईँ हाम्रो काँधमा सुम्पिएको छ। गौरवशाली विगतका जगमा समुन्नत भविष्य निर्माणको कार्यभार युवाहरूको काँधमा छ। त्यसमा पनि तपाईँहरू जस्ता शिक्षित र बौद्धिक युवाहरूको निर्णायक भूमिका रहन्छ भन्ने मेरो विश्वास छ। आज दीक्षित हुँदै गर्दा इतिहासले सुम्पिएको यस ओजस्वी कार्यभारलाई यहाँहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुभएको मैले अनुभूति गरेको छु। प्रिय दीक्षितहरू, भूगोलको दृष्टिले देश सानो वा ठुलो हुनसक्छ, आर्थिक दृष्टिले पनि देश विकसित वा कम विकसित हुनसक्छ, तर विश्व रङ्गमञ्चमा नेपालको आफ्नै स्वाभिमान छ, आफ्नै इतिहास, आफ्नै पहिचान र गौरव छ। भूगोल, जनसङ्ख्या र सामरिक दृष्टिले श्रेष्ठ हुनुको पनि आफ्नो ठाउँमा महत्त्व छ, तर त्योभन्दा पनि ठुलो महत्त्व नेपाली हुनुमा छ, हाम्रो इतिहास र हाम्रो पहिचानमा छ, हाम्रो विविधता र विविधताभित्रको एकतामा छ। त्यसप्रति हामी नेपालीले गौरव गर्न सक्नुपर्दछ, हामीले गौरव गर्दै आएका पनि छौँ। तसर्थ आजको दिनले देशको पहिचान र गौरवलाई शिरमा राखेर आफ्नो करियर र राष्ट्रप्रतिको जिम्मेवारी पुरा गर्न यहाँहरूलाई महत्त्वपूर्ण हौसला प्राप्त हुनेछ, म यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई राम्रोसँग थाहा छ, विगतमा हामी व्यवस्था बदल्ने सङ्घर्षमा थियौँ। आज बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्न देशले हामीलाई निर्देशित गरिरहेको छ। जनताको अवस्था बदल्ने कार्यभार चुनौतीपूर्ण छ र अवसरयुक्त पनि छ। सङ्घर्षको बलमा हामीले पुरानो व्यवस्था बदल्यौँ, तर पुराना नीति, संरचना, संस्कार, संस्कृति र कार्यशैली अझै पनि पुरै बदलिसकेका छैनन्। पुरानो व्यवस्थाले थुपारेका थुप्रै कुरीतिहरू सफा गर्ने काम सजिलो छैन, तर जतिसुकै चुनौतीपूर्ण भए पनि हामीले सुशासनका निम्ति, समृद्धिका निम्ति र सामाजिक न्यायका निम्ति दृढतापूर्वक अगाडि बढ्नुको अर्को कुनै विकल्प पनि छैन। यही यथार्थलाई आत्मसात गरेर नै वर्तमान सरकार भ्रष्टाचारको अन्त्य गर्ने, देशमा सुशासन र समृद्धिको नयाँ वातावरण निर्माण गर्न दृढ सङ्कल्पित भएर लागेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार देश र जनताको सबभन्दा ठुलो शत्रु हो, समृद्धिको बाधक हो, समग्र देशको पहिचान र प्रगतिको निम्ति पनि एउटा कलङ्क हो। यसका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरी यसलाई अन्त्य गरेर मात्र देशमा सुशासन, समृद्धि र सामाजिक न्यायको नयाँ वातावरण सिर्जना गर्न सकिन्छ। तसर्थ यो अभियानमा सिङ्गो देश एकै ठाउँमा उभिन जरुरी छ। आदरणीय महानुभावहरू, नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकका रूपमा परिभाषित गर्दै जनताको निःशुल्क स्वास्थ्य सेवाको अधिकार सुनिश्चित गरेको छ। संविधानको धारा 35 प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने व्यवस्था, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हकको व्यवस्था गरेको छ। यही व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा नै गरिब र विपन्नहरूका लागि सबै खाले अस्पतालहरूले 10% बेडहरू उपचारसहित निःशुल्क गर्नुपर्नेछ। संघीय अस्पताल र चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान गरी
अहिले झन्डै 3523 जेनरल बेडहरूलाई निशुल्क गरिएको छ। बागमती, मधेस प्रदेश र लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका अस्पतालहरूमा सबै जेनरल बेडहरू गरिब र विपन्नका लागि निशुल्क घोषणा भइसकेका छन्। यो आफैमा सरकारले अगाडि बढाएको नयाँ र अग्रगामी कदम हो। म यसै दीक्षान्त समारोह मार्फत नेपालको संविधान, राज्यका प्रचलित नीति कानुन र प्रबन्धहरूको निर्देशनमा रही प्रभावकारी कार्य सम्पादन गर्न प्रतिष्ठान र प्रतिष्ठान आबद्ध सबै महानुभावहरूलाई विशेष निर्देशन पनि व्यक्त गर्न चाहन्छु। चिकित्सा विज्ञानको क्षेत्रमा उच्च स्तरीय अध्ययन र अनुसन्धानको व्यवस्था गरी दक्ष जनशक्ति उत्पादन एवं आम नागरिकलाई सस्तो र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना गरिएको हो। वीर अस्पताल नेपालको सबभन्दा पुरानो र ठुलो अस्पताल मध्येको एक हो। यसै गरी राष्ट्रिय ट्रमा सेन्टर र नर्सिङ क्याम्पस तथा प्रतिष्ठानको उपत्यका र बाहिरका अस्पतालमा समेत विस्तारित रूपमा उच्च स्तरका अध्यापन हुने कुराले स्वास्थ्य सेवामा गुणात्मक र सङ्ख्यात्मक रूपमा फड्को मार्नेछ। यस सन्दर्भमा स्वास्थ्य क्षेत्रमा नेपालकै पुरानो र भरपर्दो तथा गुणस्तरीय सेवा प्रदान गर्दै आइरहेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई अझै विस्तार र सुविधा सम्पन्न बनाउन नेपाल सरकार थप लगानी गर्नेछ। यस सन्दर्भमा नर्सिङ सेवासँग सम्बन्धित केही जटिलताहरू जो देखा परेका छन्, अहिले हाम्रो सरकार स्वास्थ्य मन्त्रालय यो समस्या समाधान गर्नेतिर दृढतापूर्वक अगाडि बढेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। प्रिय दीक्षितहरू, जनताको उपचारमा सक्रिय स्वास्थ्यकर्मीहरूको पेसागत सुरक्षा, हित र वृत्ति विकासमा सरकार सचेत र गम्भीर छ। पछिल्लो समय बिरामीहरूको उपचारमा क्रियाशील स्वास्थ्यकर्मीमाथि भइरहेका आक्रमणलाई सरकारले र सरकार प्रमुखको हैसियतले मैले निकै नै गम्भीर रूपमा लिएको छु। यसबारे सरकारले स्वास्थ्यकर्मीहरूसँग संवाद गरी आवश्यक कानुनी प्रबन्ध गर्ने सहमति र सो अनुरूपको गृह कार्य गरि पनि सकेको छ। तसर्थ स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको विश्वास दिलाउँदै यस कार्यक्रम मार्फत देशैभरि रहनुभएका स्वास्थ्यकर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीहरूको उपचारमा सक्रिय रहन समेत म हार्दिक अपिल गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डले संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको कार्यान्वयनका लागि चिकित्सा शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठान जस्ता सरकारी संरचनाको भूमिका सबैभन्दा महत्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा स्नातकोत्तर र स्नातक तहका 541 जनालाई दीक्षित गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ भनिएका पार्टीहरूले देश हाँक्न नसक्ने बताउनु भएको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा 12 नेता शिवचन्द्र कुशवाहालाई एमाले प्रवेश गराउँदै ओलीले नयाँ भनिएका पार्टीहरूसँग देश हाँक्न सक्ने कुनै सोच र योजना नरहेको बताउनु भएको हो। उहाँले नयाँ पार्टीहरूसँग सही ढङ्गले उम्मेद्वार चयन गर्न सक्ने क्षमता समेत नरहेको टिप्पणी गर्नुभयो। त्यस्तै पुराना भन्ने पार्टीहरूले पनि केही गर्न नसकेको उहाँले जिकिर गर्नुभयो। कङ्ग्रेस पार्टी थोत्रो भएको र 87 सिट हुँदा पनि 32 सिटको पछाडि हिँडेको उहाँको आरोप छ। उहाँले कङ्ग्रेसको पछाडि लाग्ने भनाई माधव नेपाललाई सुहाए पनि कङ्ग्रेसलाई भने माओवादीको पछाडि हिँड्न नसुहाउने धारणा राख्नुभयो। अध्यक्ष नेपालले माओवादीका नेता कार्यकर्ताहरूले पनि आफूसँगको भेटमा पीडा पोख्ने गरेको बताउनुभयो। माओवादीमा छोरी, ज्वाइँ, भाइ, भतिजा, भान्जा सप्रे पनि तमाम माओवादी कार्यकर्ता तडपिन बाध्य भएको उहाँको भनाइ छ। उहाँले गरिबी निवारण गर्न सक्ने, सामाजिक समानता कायम गर्न सक्ने पार्टी एमाले बाहेक अरू कुनै नरहेको दावी गर्नुभयो। एमालेको सुखी नेपाली, समृद्ध नेपाललाई अन्य दलले बोल्न पनि नसकेको उहाँले बताउनुभयो। जनताको जीवनमा परिवर्तन ल्याउने, गरिबी निवारण गर्न सक्ने, सामाजिक न्याय समानता कायम राख्न सक्ने यस्तो पार्टी नेकपा एमाले बाहेक अरू कुनै छैन, अरू कुनै पार्टी छैन। अहिले केही नयाँ भनेर पनि निस्किया देखिन्छ, त्यो नयाँ विचाराहरू
अहिले त खोलाको किनारमा बसेर यसो हात सातले पानी हात पानीमा चोबल्दैछन्। भर्खर खोलामा पसेकै छैनन्, पौडी खेल्न त बाँकी नै छ। अब उनीहरूका कुराहरूको धेरै टिप्पणी केही गरिरहनु परेन। जो ड्राइभरको सिटमा एकपल्ट बसेको छैन उसले ड्राइभिङ गर्छ होला? उनीहरू त भर्खर सिक्न खोज्दैछ। उनीहरूबाट अहिले देश हाँकिने भन्ने कुरा छैन। उनीहरूसँग कुनै सोच छैन, कुनै विचार छैन। कस्तो मान्छे उम्मेदवार बनाउने भन्नेसम्म पनि छैन। कसलाई मन लागेको छ उम्मेदवार हुन भन भन्यो भने एउटाले हात उठाउँछ, परहरूले ताली बजाउँछ, खेलेको जस्तो देश बन्छ। त्यसरी त्यसरी त देश बन्दैन नि। उम्मेदवार बन्ने भनेको भोलि जनप्रतिनिधिको रूपमा जिताउने हो। जितेपछि उसले काम गर्न सक्नुपर्छ। सक्छ कि सक्दैन थाहा छैन, को मान्छे हो थाहा छैन, कहाँको मान्छे हो थाहा छैन। खुल्लाबाट उम्मेदवार छान्ने कस्तो मान्छे पर्छ होला, कस्तो मान्छे पर्छ होला त्यस्तो? यो नेकपा एमाले भनेको त्यस्तो लहरबाजी पार्टी होइन। अर्को कुरा, यहाँ नेपालमा अहिले यति बेला पुराना पार्टी भन्ने पनि छ, कोही कोही पुराना पनि हुन्छन्। वर्षको मात्रै हिसाबको कुरा होइन, वर्षमा त काङ्ग्रेस कम्युनिस्ट आन्दोलनभन्दा अलिकति कान्छै हो। इतिहासले भन्छ काङ्ग्रेस अलिकति कान्छो हो, सँगसँगैका पार्टी हौँ हामी। तर कस्तो हुन्छ भने तपाईँले आँपको वृक्ष लगाउनु भयो, मेवाको रुख लगाउनु भयो भने आँपको भन्दा मेवाको रुख छिटो बढ्छ, छिटो फल्छ, छिटै बुढो हुन्छ, छिटै ढल्छ। आँप चाहिँ बिस्तारै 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 बढ्छ, धेरै वर्षसम्म फलिरहन्छ। नेकपा एमाले भनेको एउटा आँपको रुख जस्तो बिस्तारै बढ्दै जाने, फल्दै जाने, फल्दै जाने, झन् ठुलो हुँदै जाने, झन् झ्याङ्गिँदै झन् फैलिँदै जाने हो। आँपको बिचरा हाँगासाँगा केही पनि हुँदैन क्या, त्यो सुरुक आउँछ अलिपछि एकपल्ट चाहिँ झ्याप्पै फल्छ। आँप जस्तो एक एकवटा फल्ने होइन नि, मेवा त एकदम झ्याप्पै फल्छ एकपल्ट, अर्कापल्ट खतम, दुई वर्ष आँदा खतम भइसक्छ त्यो। त्यसो भएर कङ्ग्रेस चाहिँ मेवाको बोट जस्तो साँच्चै पुरानो भयो। काङ्ग्रेस पार्टी साँच्चै थोत्रो, केही पनि गर्न नसक्ने। 87 सिट अहिले उसँग होला, 87 सिट छ, तर 32 सिटको पछाडि लुरु लुरु लागेको छ। किन उहिले होला हजुरबाले बलियो बलियो काम पनि गर्थ्यो होला, अहिले बुढो भएपछि त के गर्ने, नातिका पछाडि हिँड्नु परेको छ नि। त्यस्तै भएको छ काङ्ग्रेस, निरीह भएको छ काङ्ग्रेस, केही गर्न नसक्ने भएको छ काङ्ग्रेस। आफूसँग कति सिट छ पनि चाल पाउँदैन, त्यति पनि चाल पाउँदैन। माधव नेपालले भन्नु त ठिक हो, आज बिहान हो क्यार मैले गएको राति मैले पढेको थिएँ, जेसुकै गल्ती गरे पनि काङ्ग्रेस बिनाको सरकार सोच्न सकिँदैन। काङ्ग्रेस त हुनैपर्छ, काङ्ग्रेस चाहिन्छ, हामी काङ्ग्रेसका पछाडि लाग्छौँ, हामी काङ्ग्रेसकै पछि लाग्न हिँडेका हौँ, काङ्ग्रेसकै पछि लाग्छौँ भनेर माधव नेपालले भनेको कुरो अघि राति मैले पढेको थिएँ। माधव नेपाललाई त सुहाउँछ, किन 10 सिट छ, 32 सिट हुनेका पछि 87 सिट हुनेका पछाडि लाग्नु ठिकै हो। तर काङ्ग्रेस चाहिँ 32 सिट हुनेका पछाडि किन लागेको छ? एकछिन होइन, दुईछिन होइन, 32 सिटवाला पार्टीले केही राम्रो काम गरिदिएको भए पनि हुन्थ्यो। त्यो त राम्रो काम त केही पनि गरेको छैन, नराम्रो पाए। अहिले माओवादीका नेता कार्यकर्ताहरूसँग मेरो भेट हुन्छ, पीडा पोख्छ, पीडा
मजदुरले बाटो बनायो, अर्कैले मोटर कुदायो। माओवादीमा त्यस्तै भएको छ। माओवादी कार्यकर्ताहरूले पार्टी बनायो, सरकार बनायो, अनेक चिज गरे, तर बाटो एउटाले बनायो, मोटर अर्कैले कुदायो। अहिले छोरी ज्वाइँ, अर्का छोरी ज्वाइँ, भाइ भतिजा भान्जा यस्तैको चल्या छ, ती सप्रेका छन्। तमाम माओवादी कार्यकर्ता पीडित छन्, तड्पिएका छन्, दुःख पाएका छन्। तिनको बलिदान, तिनको त्याग, तिनको मेहनत, तिनले गरेको योगदान सम्झिन पनि फुर्सद छैन सत्तासीनहरूलाई। त्यस्तै एमाले प्रवेश गर्दै कुशवाहाले कार्यदिशा र कार्यनीति नभएका कारण जनयुद्ध लडेका माओवादीहरू, एमालेबाट गएका माओवादीहरू एमालेतर्फ फर्किन थालेको बताउनुभयो। उहाँले पाको पार्टी एमालेलाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। एमालेबाट समृद्धिको सपना साकार हुने उहाँको भनाइ छ। यो 80 आउँदासम्म सबै कम्युनिस्टहरूले माओवादीमा विभिन्न कम्युनिस्ट पार्टीबाट माओवादीमा प्रवेश गरेर जनयुद्धलाई सहयोग गरे र अहिले आएर अब त्यही जनयुद्ध लडेका माओवादीहरू, एमालेबाट गएका माओवादीहरू अब फेरि अब एमालेतिर फर्किँदैछन्। किन भन्दाखेरि सही कार्य दिशा र ठिक वस्तुको ठिक विश्लेषण नभइसकेपछि सही कार्ययोजना नबन्दो रहेछ। त्यसै कारणले अरूसँग गठबन्धन गरिरहेको स्थिति हो। तपाईँले देखिसक्नु भएछ 105 सिट ल्याएका माओवादी आज कति सिटमा झर्यो, किन झर्यो, यसका कारण के हुन् त? मुख्य कुरा त कार्यदिशा हुन्छ। त्यो कार्यदिशा नै सही छैन, ठिक वस्तुको ठिक विश्लेषण गर्ने त्यो विचारहरू हराए। त्यस कारण अबका कम्युनिस्टहरूले के सोचिराखेको छ भन्दाखेरि, पाको पार्टी एमाले, हामी सबै एमालेबाटै, कति थियो र जनमोर्चा थाहै छ, जनयुद्ध गर्दाखेरि, जनयुद्धको घोषणा गरिरहँदा त्यो बेला कति थियो जनमोर्चा तपाईँहरूलाई थाहै छ। मसालले माओवादीको सिआइडी गर्थ्यो, एमालेका साथीहरूले त कम्तीमा भात खुवाएर एमालेबाट मतलब माओवादीमा गएर माओवादीले सहयोग गर्यो, घरमा सेल्टर दिएर सहयोग त गरे, किनकि कम्युनिस्ट आन्दोलनलाई सहयोग गरे। 64 माओवादीमै भयो, देश माओवादीमै भएको थियो, तर यता आएर जुन अब कार्य दिशा कार्ययोजनाहरू जनताप्रतिको उत्तरदायित्व र सङ्गठनलाई सञ्चालन गर्ने तौर तरिकाहरू, यी सबै कारणले गर्दा माओवादी विसर्जन भयो। त्यसैले अब सबै कम्युनिस्ट विचार बोकेका मान्छेहरूले अब के सोचिरहेछ, पाको पार्टी नेकपा एमालेबाटै अब समृद्धिको निम्ति, विकासको निम्ति नेकपा एमाले मा फेरि गएर एमालेमै अब बनाउने र देशलाई एउटा थाइतो सरकार दिने र देशको समृद्धि र विकास अब गरिने भनेर सबै कम्युनिस्टहरूमा यो सोचहरू भइसकेको छ। माओवादी केन्द्र छाडेर जनमत पार्टीमा पुगेका कुशवा 12-2 उम्मेदवार बन्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले बझाङ र आसपासका क्षेत्र केन्द्रबिन्दु भएको भूकम्पबाट पीडित र प्रभावित जनतालाई तत्काल राहत उद्धार व्यवस्थापनका लागि निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको 12 बैठकलाई बिहिबार सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले सो अवसरमा प्राकृतिक विपदले सिर्जना गरेको सङ्कटसँग जुझ्न तिनै तहका सरकार, नागरिक समाज, राजनीतिक दल तथा जनसमुदायको एकीकृत र समन्वयात्मक पहल कदमी जरुरी रहेको बताउनुभयो।
उहाँले सरकारका तर्फबाट राहत उद्धार उपचार पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। यस्तै प्रधानमन्त्री दाहाल शुक्रबार भूकम्पको केन्द्रबिन्दु क्षेत्र बझाङ गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यसबाट आएको रिपोर्टपछि थप कार्यक्रम अघि बढाइने जनाइएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा मुलुकको विकास निर्माणका लागि ठोस उपलब्धि नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्दै उहाँले बीआरआई परियोजनाबाट नेपालले विकास पूर्वाधारमा लाभ लिन सक्ने मौका गुमाएको आरोप लगाउनुभयो। नेपालले दुई ठूला छिमेकी मुलुकको आर्थिक विकासबाट लाभ लिनुपर्ने उहाँको भनाइ थियो। सरकारले चीनसँग यसअघि भएका सहमति पनि कार्यान्वयन गर्न नसकेको सांसद पन्तले उल्लेख गर्नुभयो। प्रोग्राम बनाऊ उइन उइन योजनामा जाउँ भनेर चिनले भनिरहेको छ। हामी त्यो अवसरबाट पछाडि हटिरहेको छौँ र मलाई दुःख लागेको छ। प्रधानमन्त्रीले एउटा महत्त्वपूर्ण अवसर चीन भ्रमणमा मुलुकको विकासको लागि, मुलुकको अग्रगतिको लागि, मुलुकको उन्नतिको लागि, यो देशका जनताको गरिबी हटाउनको लागि, यो मुलुकलाई विकासको बाटोमा अगाडि बढाउनको लागि र केपी ओलीको पालामा भएका ती महत्त्वपूर्ण 9 प्रस्तावित योजनाहरूलाई कार्यान्वयन गर्ने मौका चुकाउनु भयो। यो देशको लागि अत्यन्त दुःखद कुरा हो। त्यसैले सभामुखमा आउँदा मैले मेरो पीडा व्यक्त गरेको, देशले नेता पाउन शताब्दी पर्खिनुपर्छ भन्थे, हो रहेछ। प्रधानमन्त्री त धेरै आउँछन् जान्छन्, तर सपना पुरा गर्न लगाउने नेतृत्व मुलुकले पाएन। हाम्रो प्रधानमन्त्रीबाट त्यो पुरा नहुने भयो, सबभन्दा दुःखको कुरा यही हो। त्यस्तै माओवादी सांसद माधव सापकोटाले जनप्रतिनिधिको सर्वोच्च थलो सदनलाई राजनीतिको कुण्ठा अभिव्यक्त गर्ने थलो बनाउन नहुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेताले विस्तृत शान्ति सम्झौताको मर्म विपरीत सदनमा भाषण दिएको टिप्पणी गर्दै उहाँले राजनीतिक नेतृत्व अनुशासित हुनुपर्ने धारणा राख्नुभयो। उहाँले धार्मिक र सामाजिक सद्भाव खलल पुग्ने गरी कोही कसैले काम गर्न नहुने बताउनुभयो। सञ्जालमा व्यक्त भइराखेका उश्रृङ्खलताहरूलाई हामीले नियमन गर्ने हो भने सबभन्दा पहिला सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित हुनुपर्दछ। त्यसको पनि शीर्ष नेताहरू ज्यादा अनुशासित हुने, जिम्मेवार हुने र सिँगै देशलाई एउटा सन्देश दिने र देशलाई कमान्डमा लिनका निमित्त उहाँहरूले आदेश गरेका कुराहरू परिपालना गर्नका निमित्त उहाँहरू स्व अनुशासित हुनुपर्दछ। वेटिङ गभर्मेन्टको जिम्मेवार नेताले के विस्तृत शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिन पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ। त्यति मात्रै होइन, हामी नेपालको संविधानको प्रस्तावनालाई एकचोटि हेरौँ। नेपालको संविधानको प्रस्तावनामा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी राजनीतिक परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने भाषा प्रयोग गरिएको छ। त्यस्तै सांसद ज्ञानबहादुर शाहीले सामाजिक सद्भाव कायम राख्नका लागि सरकारसँगै सबै मिलेर जिम्मेवार बनेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले बजारमा उपभोग्य वस्तुमा महँगी भएको उल्लेख गर्दै मूल्यवृद्धि रोक्नका लागि सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक आक्रान्त बन्दै गएको छ, सरकार मूर्ख दर्शक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु। म अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बझाङ, बाजुरा लगायतका हिमालय जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अलपत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो, सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सांसद प्रदीप यादवले समाजमा अनेक थरी अफवाह फैलाउने काम भएको सन्दर्भमा धार्मिक सद्भाव कायम राख्न सम्पूर्ण राजनैतिक दल एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो।
सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकको विरोध गर्दै स्थानीय तहका कर्मचारीहरूले आन्दोलन जारी राखेका छन्। सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने भन्दै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिको नेतृत्वमा बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको हो। सङ्घीय निजामती ऐनमा स्थानीय तहका कर्मचारीलाई विभेद गरिएको उनीहरूको आरोप छ। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतको पद स्थानीय सेवाको नै रहने व्यवस्था गरिनुपर्ने, निजामतीको परिभाषाभित्र स्थानीय कर्मचारीलाई पनि समेटिनुपर्ने, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कुनै पनि सेवामा प्रवेश गर्दा उमेर हद नलगाउनुपर्ने, अन्तर्प्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका अफरको माग रहेको सङ्घर्ष समितिले जनाएको छ। सङ्घर्ष समितिले बिना सहमति 753 स्थानीय तहमा वैज्ञानिक पूर्व अनुमान योग्य चक्रीय प्रणालीमा सरुवा गरिनुपर्ने, जुनसुकै तहमा बहाल रहेको कर्मचारीलाई तिनै तहको विज्ञापनमा उमेर हद नलाग्ने र सेवा अवधि जोडिने व्यवस्था गरिनुपर्ने, स्थानीय सेवाका कर्मचारीहरूलाई ट्रेड युनियनको अधिकार प्रदान गरिनुपर्ने लगायतका माग समेत अघि सारेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट चाँडै हट्ने दावी गर्नुभएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किराँतीले सेप्टेम्बर 11 15 ईयूको टोलीले अडिट गरेर गएको जानकारी दिँदै छिट्टै नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट हट्ने दावी गर्नुभएको हो। उहाँले पछिल्लो समय नेपालले हवाई सुरक्षा दरमा वृद्धि गरेकाले कालो सूचीबाट हट्ने जैकेट समेत गर्नुभयो। त्यस्तै उहाँले नागरिक उड्डयन प्राधिकरण विभाजन सम्बन्धी विधेयक पनि अर्थ मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको सहमतिमा मन्त्री परिषदमा गएको जानकारी दिनुभयo। मन्त्री किराँतीले आफू मन्त्रालयमा आएपछि 4 अर्ब ऋण तिर्न सफल भएको र क्रमशः नाफामा नै रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि विमानहरू सञ्चालनका लागि विदेशी वायु सेवासँग कुरा भइरहेको र स्वदेशी विमानले उडान भरिरहेको बताउनुभयो। अब खासमा हामी मन्त्रालयमा आइसके पछाडि हामीले 4 अर्ब ऋण तिरेका छौँ। पहिलोचोटि 2 अरब 94 करोड र पछिल्लो समय 1 अरब र अहिले पनि हामीसँग 1 अरब 65 करोड पैसा छ र साना जहाज खरिदको प्रक्रियामा हामी अगाडि बढेका छौँ। इतिहासदेखि अहिलेसम्मको ऋण मुक्त हुने गरी नाफा हुने कुरा पनि भएन। हामीसँग 6 वटा मात्रै जहाज छ तर हामी आइसके पछाडि यसको सञ्चालन कष्टमा चाहिँ नाफा भएको देखिन्छ र 4 अरब ऋण तिरेको बेहोरा म जानकारी गराउन चाहन्छु। अब अर्को कुरा छ, नेपालगञ्जको नाथाम कलेज स्थापना भएको हाल योजना किन हटाइयो भन्दा बजेटको कारणले हटाइएको छ, बजेट नभएर। र त्यसमा अहिले हामीले पर्यटन विश्वविद्यालयको अवधारणा अगाडि सारेर हाम्रो तर्फबाट ऐन मसौदा समिति सचिवज्यूको नेतृत्वमा बनाइसकेका छौँ र हाम्रो माउन्टेनिङ एकाडेमी लगायतका हाम्रा चाहिँ नाथामलाई गाभेर हामीले तपाईँको पर्यटन विश्वविद्यालय निर्माण गर्ने हाम्रो अवधारणा छ। त्यो सँगसँगै ती सबै सञ्चालनमा आउने कुरा पनि म यहाँहरूसँग जानकारी गराउँदछु। अब लुम्बिनी विकास कोषको उपाध्यक्षको नियुक्तिको सन्दर्भ यहाँ कसरी उठाइएको छ भनेको छ, यो त अब ऐन कानुनको कुरा गर्दाखेरि चाहिँ 2042 दफा 8 ख बमोजिम हामीले गरेका छौँ। यति मात्रै भनेर हुँदैन होला, अलिकति राजनीतिक प्रश्न जस्तो पनि गरे जस्तो लाग्छ मलाई। त्यो बेलै मैले भनिसकेको थिएँ। अब उहाँ चाहिँ कसको प्रभावले के प्रभावले तपाईँ चाहिँ यसरी बाध्य हुनुभयो भन्ने प्रश्न थियो त्यो बेला, अलिक कडा कडा नै। कसैको प्रभावले होइन, मेरो आफ्नो स्वतन्त्रता र खुसीले नै मैले प्रस्ताव गरेको हो। गिरिजाबाबुको पालामा उहाँ गुम्बा विकास समितिको अध्यक्ष भइसकेको मान्छे, पछि एमालेको पालामा आएर संविधान सभाको सदस्य र पूर्व अर्थ राज्य मन्त्री पनि भइसकेको मान्छे, र माओवादीतिर आएर पनि उहाँ पटक पटक सांसद भइसकेको मान्छे, उहाँलाई लागेको आरोप चाहिँ राज्यको सबै अङ्गहरूले प्रमाणित नगरेको र लागेको आरोप पुष्टि नभइसकेपछि पनि मान्छे अभियुक्त हुँदैन, अभियुक्त नभएको हुनाले नेपालको कानुन बमोजिम मैले प्रस्ताव गरेको हो। र बुद्धिज्म क्षेत्रमा पनि उहाँले अब पिएचडी गर्नुभएको छ र वैदेशिक एउटा ठुलो तपाईँको चाहिँ सङ्गठनमा पनि उहाँ महासचिव जस्तो गरिमामय पदमा तपाईँको चाहिँ रहनुभएको हुनाले उहाँलाई मैले नै आफै कसैको दबाब र प्रभाव नपरी गरेको हुँ र
हाम्रो पार्टीको केन्द्रीय सदस्य भएको हुनाले पनि अहिले मलाई चाहिँ सजिलो भएको हो भन्ने जानकारी म गराउन चाहन्छु। अब यो कालो सूची कहिले हट्छ त भन्ने सन्दर्भमा हालै यो त के अरे सेती नदीको खोजमा यति एलायन्सको दुर्घटना नभएको भए त्यही बेला नै अडिट आउँदै थियो, त्यो दुर्घटनाले गर्दा रोकियो। हालै सेप्टेम्बर 11-15 यो 2023 त्यहाँको युरोपियन युनियनको अडिट कमिटी आएर अडिट गरेर जाइसक्नु भएको छ। मलाई लाग्छ चाँडै नै यसको परिणाम आउँछ, सकारात्मक आशा गरौँ भन्ने मलाई लाग्दछ। चिनिया जहाजको कुरा चाहिँ आज थपियो, त्यो बेला थियो जस्तो लागेको थिएन मलाई। चिनिया जहाजको सन्दर्भमा चाहिँ यो हामी आएर बन्द गरेको होइन, अगाडिको सरकारले नै यो तलबाट नै पारित गर्दै लिएर अर्थ मन्त्रालय हुँदै नेपाल सरकारले नै यसलाई नउडाउनु भनेर बन्द गरेको छ। अब के कारणले हो भन्ने सन्दर्भमा त हाम्रो अब बुद्धिसागर लामिछानेज्यूले राम्रो गरी भन्नुहुन्छ, तर पनि अब मैले पनि भन्नु पर्यो। अब यो चिनिया जहाज तपाईँको नेपालमा ल्याइपुर्याइयो, ल्याइसके पछाडि यसको पाइलोट नभएको, प्रशिक्षक पाइलोट नभएको, यसको पाठ पूर्जा नभएको, बिग्रिँदाखेरि तपाईँको चाहिँ पाठ पूर्जा पाउनको निम्ति वर्षौँ दिन लाग्ने, यी यस्ता तमाम समस्या। त्यसै पनि हवाई कम्पनीमा, हवाई तपाईँको चाहिँ क्षेत्रमा सङ्कटै छ। रेस्टुरेन्ट चलाउने ऐन र हवाईजहाज चलाउने ऐन एउटै छ नेपालमा, त्यसो भएको हुनाले पनि त्यो छँदैछ। त्यसमा पनि चिनिया जहाजको चाहिँ अझै सम्पूर्ण चिज नपाउने भएको हुनाले धेरै नै घाटा लाग्ने, र अर्को यसको चाहिँ इन्सुरेन्स पनि महँगो, यी सारा कारणले गर्दाखेरि यो अहिले राख्दाखेरि पनि इन्सुरेन्स तिर्नु परिराखेको छ। ग्राउन्ड ह्यान्डलिङ चार्ज तिर्नु पर्यो, ग्राउन्ड ह्यान्डल भन्छ कि त्यसलाई के भन्छ, पार्किङ चार्ज चार्ज पनि हामीले तिरिराख्नु परेको छ, यो घाटामै छ। यसको निकासको निम्ति पटक पटक समितिहरू गठन भएको छ, र हामीले चाहिँ लिजको निम्ति पनि पटक पटक अगाडि टेन्डर आह्वान गऱ्यौँ, कोही आउँदैन, दुनियाँका मान्छेहरू कोही पनि आउँदैनन्। वास्तवमा यो चाहिँ भालुको कन्पट जस्तै भएको छ, समाउँ नसमाउँ खाइहाल्छ, समय राखौँ हात गलिसकेको छ। भैरवबाट तपाईँको चाहिँ कोलालम्पुरबाट हामी भैरवदेखि काठमाडौँ आएर हामी फेरि कोलालम्पुर सुरुमा गऱ्यौँ, त हाम्रो राष्ट्रिय दायित्व हो, वायुसेवा निगमको राष्ट्रिय दायित्व हो, किनभने हामीले नचलाए कसले चलाउँछ। हामीले एयरपोर्ट बनायौँ, देशले त्यत्रो खर्च भएको छ, तर यहाँबाट सम्भव छ भनेर अरूलाई आकर्षित गर्नुको निम्ति पनि हामीले हाम्रो राष्ट्रिय दायित्व पुरा गरेका छौँ। भैरवबाट अहिले चाहिँ तपाईँको काठमाडौँ भएर हङकङ, भैरवबाट काठमाडौँ बेङ्गलोर, भैरव काठमाडौँ दिल्ली पनि हामीले सुरु गरेका छौँ। र यहाँ एउटा प्रश्न अस्ति उठेको छ, साइकल सकिन्छ भनेर, त्यो प्राविधिक कुरा हो। निश्चित वर्षभित्र निश्चित साइकल सकिनु पर्दो रहेछ, तर निश्चित वर्षभित्र साइकलै नसकी जहाजको चाहिँ फेरि इन्जिन फेर्नुपर्ने टेक्निकल कुरा हुँदो रहेछ, साइकलको कुरा भएन। अब साइकलै सकिन्छ भने पनि हाम्रो राष्ट्रिय दायित्व चाहिँ हो, तर त्यो अवधिभित्र साइकल चाहिँ सकिँदैन रहेछ। बैठकमा समिति सदस्यहरूले निजी कम्पनीसँग प्रतिस्पर्धा गरेर निगमले सेवा विस्तार गर्नुपर्नेमा जोड दिएका थिए। समिति सभापति राजकिशोर यादवले निगमलाई धराशय अवस्थामा पुर्याउनेको खोजी गरी दीर्घकालीन हितका लागि आवश्यक योजनाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। नेपाली कङ्ग्रेसका सांसद गगन थापाले माफी दिएर अपराधीलाई रिहा गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा थापाले गम्भीर अपराधमा दोषी देखिएकालाई माफीका नाममा रिहाई गर्दा ठूलो आर्थिक चलखेल हुने गरेको बताउनु भएको हो। उहाँले माफी दिने क्रममा केहीलाई कानुनी छिद्र खोजेर पनि उन्मुक्ति दिएको र गम्भीर अपराधमा दोषी ठहर भएकालाई कैदमिनाह गरिएको उहाँको भनाइ छ। उहाँले कानुनी छिद्रमा टेकेर हुने यस्ता घटनालाई रोक्न कानुनलाई आवश्यकता अनुसार परिमार्जन गर्नुपरेमा जोड दिनुभयो। थापाले अहिलेको कानुनका कारण समस्या भएको भन्दै यसलाई सच्याउनु पर्ने र राष्ट्रपतिलाई बदनाम हुनबाट रोक्नुपर्ने बताउनु भयो। मुल्की फौजदारी कार्यविधि संहिता 2074 छ, जसको दफा 51 169 प्रष्टसँग यो कुरा बोल्छ। फौजदारी कसुर सजाय नियन्त्रण निर्धारण तथा कानुन ऐन 2074 छ, जसको दफा 37 प्रष्टसँग यो कुरा बोल्छ। दुवै कानुनले स्पष्ट भन्छ, गम्भीर फौजदारी अपराधमा संलग्न दोषी र जन्मकैद सजाय पाएको व्यक्तिको सजाय माफी हुन सक्दैन। यो कानुनसँग जोडेर फौजदारी कसुर नियमावली 2076 र कारागार नियमावली 2020 छ, सबै कुरा छ, नियमावली पनि बनेको छ। कानुनले स्पष्ट प्रक्रिया र अवस्था पनि तोकेको छ, कसुरको प्रकृति, कसुर गर्दाको अवस्था, उमेर, शारीरिक अवस्था, सजायको हद र चालचलन लगायतको विषय, आधार, कारण, प्रक्रिया सबै पुऱ्याउ भनेर भन्छ। यो सबै कुराहरू भन्दै गर्दाखेरि पनि कसरी मन्त्री परिषदबाट यो कुराहरू सिफारिस भएर जान्छ त? हामीले हेऱ्यौँ भने त्यसरी मैले अदालतको प्रसङ्ग लिएर आएको,
सम्बन्धित अदालतले एउटा परमादेश जारी गरेको छ, खास गरी कोभिड भएको बेलामा, जतिखेर हाम्रो खास जेलहरू एकदम ओभरक्राउडेड भयो, डिस्टेन्सहरू मेन्टेन गर्न सकिएन भन्ने छलफल चलिरहेको थियो, यहाँ मात्र होइन बाहिर पनि छलफल चलिरहेको थियो, यस्ता थुप्रै निर्णयहरू त्यो बेलामा भएको देखिन्छ अरू देशहरूमा पनि, सायद त्यही बेलामा होला भन्ने लाग्छ मलाई, मेरो अनुमान मात्रै हो, तर उसले एउटा निर्णय गर्यो र निर्णय गर्दा उसले के भनिदियो भने सम्बन्धित अदालतले सायद यसको बारेमा अहिले नोट गरेको होला, उसले गर्दै गर्दा भनिदियो कि जन्मकैद पाएकोले माफी पाउँदैन, तर यो कानुन बन्नुभन्दा पहिला यदि जन्मकैद पाएको रहेछ भने चाहिँ उसको हकमा चाहिँ यो कानुन लागू हुँदैन है भनेर भनिदियो। अब माफी दिनु परिसकेपछि कस्तो भएको छ मैले पढेँ सबै अगाडिको, जुन बेलामा जसलाई माफी दिनुपर्ने छ टपक्क टिपेर, कुनै बेला मुलुकी फौजदारी कार्यविधि संहिता टिपेर ल्याएर यसको आधार भनेको छ, कुनै बेला फौजदारी कसुर भनेको छ, कुनै बेलामा निलम्बन भइसकेको यो कारागार नियमावली भनेको छ, कुनै बेलामा अदालतको आदेशको एउटा यस्तो सन्दर्भ मात्र टिपेको छ र अदालतको आदेशहरूले पनि यसरी चाहिँ काहीँ न काहीँ गएर टेक्ने ठाउँहरू उपलब्ध गराइदिएको छ। तर यो तर त्यो भन्दै गर्दा पनि यो किन भन्न मिल्दैन भने अदालतको आदेशको यो सन्दर्भ चाहिँ पढ्ने यसलाई टेक्ने, तर अदालतको यही अर्को अर्को अदालतको अर्को आदेशमा भन्छ नि त उसले फेरि प्रश्नसँग, तिमीले जेसुकै गर तर तिमीले आधार र कारण नखुलाइकन गर्न पाउँदैन, प्रक्रिया नपुर्याइकन गर्न पाउँदैन, कानुनमा लेखेको कुराको प्रक्रिया नपुर्याइकन गर्न पाउँदै पाउँदैनौ, तिमीसँग स्वेच्छाचारी अधिकार छैन भनेर भन्छ। त्यो चाहिँ पढ्नु नपर्ने, त्यो चाहिँ टेक्नु नपर्ने, त्यसलाई चाहिँ पछाडि राखिदिने, जुन टेक्दाखेरि ठ्याक्क आफ्नो निर्णय गर्न मिल्छ ठ्याक्क त्यो निर्णयमा त टेक्ने, 75 सालको सरकारले त्यही, 76 सरकार त्यही, 77 सरकार त्यही, अहिलेको हामी राष्ट्रपतिको संस्थालाई अनावश्यक बदनाम गरिरहेका छौँ, योभन्दा पहिलाको राष्ट्रपतिको बेलामा पनि, म राष्ट्रपतिको बेला भन्दिनँ, योभन्दा पहिलाको सरकारको बेला एकपछि अर्को यो निर्णय गरिदिएर मैले सबै हामी योभन्दा पहिला पनि उठाउँदै आएको, तर किन यस्तो भइरहेको छ भनेर अझ गहिरोसँग हेर्नु पऱ्यो भन्दै गर्दा फरक फरक समयमा फरक फरक कानुनहरू टेक्दै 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 लिएर गइएको छ। त्यसैले सम्माननीय सभाको महोदय, अब के गर्ने भन्ने सन्दर्भमा म सभामुख महोदयसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, किनकि यो संसदले बना यो संविधान सभाले बनाएको संविधान, यो संविधानले बनाएको कानुन, त्यसबाट निश्चित भएर आएको बनेको कानुन, त्यो कानुनको सन्दर्भमा अहिले आएर भइरहेको त्यसको अपव्याख्या भएकोले गर्दा अब फेरि बर्डन हाम्रो काँधमा आयो। यो निर्णय गलत छ, गलत मैले अघि भने गलत निर्णयको विरोध भएको छ, सदनमा भएको छ, बाहिर भएको छ, अदालतमा छ, तर सदनमा कुरा विषय उठेको हुनाले गर्दा म सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, सरकारले यहाँ उभिएर आएर यसको कारण हामीलाई बताउनुपर्छ, यसको फेस गर्नुपर्छ, उसले जवाफ दिनुपर्छ, निर्णय आफू गरेर भाग्न पाइँदैन, हामीले यसको जवाफ चाहिन्छ, किन गरेको, यत्रो सार्वजनिक प्रश्न उठेको छ, यसको बारेमा मैले जवाफ दिनुपर्छ। एक दुई, यो विषयमा अर्को एउटा प्रसङ्ग पनि जोडेको छ सभामुख महोदय, आर्थिक अनियमितताको प्रसङ्ग, यो त जाँदै जाँदैन, कारागारबाट सिफारिस गर्ने बेलामा यो त 600-700 जनाको मान्छे हुँदै गर्दा गर्न सक्नेछ भनेकोलाई नियम जस्तो बनाइएको छ 3 दिवसमा गर्ने भनेर, र कसको सिफारिस गर्ने र कसको सिफारिस नगर्ने, यो त कैद कट्टी हुन्छ कतिपय सन्दर्भमा, त एउटा तल कारागारबाट सिफारिस हो भने मान्छे 2 वर्ष 3 वर्ष 4 वर्ष नबस्नुपर्ने अवस्था बन्छ र ठुलो आर्थिक चल खेल्छ यसमा, त्योतर्फ पनि ध्यान जानुपर्नेछ। दोस्रो कुरा र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको 2-3 कानुन होइन, अब यो सबै छिद्र टाल्नुपर्नेछ, एउटै कानुनमा टेकेर मात्र गर्ने ठाउँ हामीले बनाउनु पर्नेछ, कानुनको प्रशस्त अपव्याख्या भएको हुनाले गर्दा स्वेच्छाचारी प्रयोग भएकोले कार्यकारीको नियत ठिक नराख्ने अवस्था भएकोले गर्दा अब लेजिस्लेटिभको हाम्रो दायित्व के आयो भने हामीले त्यो कानुन सबै फिर्ता यहाँ ल्याएर यसलाई एकीकृत बनाएर यसलाई संशोधन गरेर परिमार्जन गरेर कहीँ कतै पनि त्यसको अपव्याख्या हुन नसक्ने, न्यायपूर्ण गर्यो भनेको त्यो न्यायपूर्ण भनेको व्याख्या गरिदिनु पऱ्यो, आधार भनेको के आधार यहीँ कानुनमा व्याख्या गरिदिनु पऱ्यो, नियममा होइन, सबै कुरामा यस्तो होस् कि जसले गर्दाखेरि भोलि गएर त्यो कानुनको अपव्याख्या कसैले पनि गर्न नसकोस्, यो काम टुङ्ग्याउँ, यो काम अहिले टुङ्ग्याइएन भने असोजमा अहिले गफ भइरहेको छ, कार्तिक यो 3-4 दिनहरू हुन्छ, दसैँ लाग्छ, फेरि फागुन 7 यस्तै अर्को घटना हुन्छ, फेरि पत्रिकामा आउँछ, फेरि छलफल हुन्छ, फागुन 7 यस्तो घटना हुन नदिने हो भने कार्तिक मङ्सिर पुसमा काम गरौँ, अहिले भएको गल्ती यसको यो त अदालतमा गयो यहाँ कुरा छँदैछ, यसको बारेमा सरकारले जवाफ दिनु परिहाल्यो, तर भविष्यमा पनि गल्ती गर्न नदिन गर्ने बाटो बन्द गर्नको लागि हामीले कानुनलाई ठिक बनाउनु पर्ने भएको कारणले गर्दा म सम्माननीय सभामुख महोदयलाई सरकारलाई निर्देशन दिन अनुरोध गर्छु कि यो सन्दर्भमा जवाफ पनि देऊ, प्रश्न पनि पार, र यो सन्दर्भमा भएका कानुनलाई एकीकृत गरेर सबै पुवालहरू टालेर ल्याऊ, न पुवाल कहाँ कहाँ छ हामीलाई थाहा छ, सदनमा ल्याओस् हामी टाल्छौँ। सम्माननीय सभामुख महोदय, त्यसैले म आग्रह गर्छु, यो दण्डनीयतालाई प्रश्रय दिने कुरा यो एकदमै खतरनाक छ, राज्यले यो कुरा बुझिरहेको छैन, राज्यसँग वैधानिक अधिकार हुन्छ,
तर त्यो वैधानिक अधिकारको उसले प्रयोग सही ढङ्गले गरेन भने वैधता गुमाउँछ। वैधानिक अधिकार त के छ? संसदले सरकार बनाउँछ, सरकारबाट उसले पाएको बहुमतले अधिकार दिन्छ। तर एउटा नागरिकले उसलाई प्रत्येक पल उसलाई जज गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ, यो आफैले कानुन मिचिरहेको छ, विधिको उपहास गरिरहेको छ भन्यो भने उसलाई त्यसले प्रेरित गर्छ। वैधानिकता र वैधता फरक कुरा हो। सरकारसँग राज्यसँग वैधानिकता छ, रहिराख्छ, बहुमतसँग रहन्छ, तर वैधता यसरी रहँदैन। वैधताको लागि लोकप्रिय समर्थन चाहिन्छ, वैधताको लागि विश्वास चाहिन्छ, र यस्ता घटनाहरूबाट उसले वैधता गुमाउँछ। उहाँले कानुनी छिद्रमा टेकेर फाका गलत निर्णयका बारेमा सरकारले सदनमा जवाफ दिनुपर्ने माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले जनयुद्ध दिवसका विषयमा प्रमुख प्रतिपक्षी दलका नेताले बोलेको कुरा बैठक भएकाले राजनैतिक तवरले प्रतिवाद गरिने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै पुनले संविधानले समेत सबै आन्दोलनलाई स्वीकार गरिसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेताले जनयुद्धका बारेमा राखेको धारणा बैठक भएकाले राजनीतिक तवरले प्रतिवाद गरिने बताउनु भएको हो। उहाँले केपी ओलीको अभिव्यक्ति सबै परिवर्तनलाई स्वीकृत गर्ने खालको रहेको र एमालेको आधिकारिक हो जस्तो आफूलाई नलागेको धारणा राख्नुभयो। उहाँले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउनु पर्ने र टिआरसीका विषयमा सबै दलहरू सहमति नजिक रहेको बताउनुभयो। फागुन एक गतेलाई हामी सबैले रिकग्नाइज गरेका छौँ, राज्यले पनि यसलाई रिकग्नाइज गरेको छ र हामीले शान्ति प्रक्रिया पनि धेरैजसो काम सम्पन्न गरेका छौँ। त्यही जनयुद्धको जगमा जनआन्दोलन भयो र शान्ति प्रक्रिया हुँदै संविधान निर्माण गरेका छौँ, त्यसैले यो कुरो राज्यले स्वीकार गरेको छ। संविधानको प्रस्तावनामा पनि जनआन्दोलन, सशस्त्र सङ्घर्ष, विभिन्न आन्दोलनलाई स्वीकार गरेर त्यसको जगमा संविधान निर्माण भएको छ, अहिलेका परिवर्तनहरूलाई संस्थागत गरेको छ। त्यसैले यसबारेमा प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नुभएको कुरा राजनीतिक विषय हो भन्ने मलाई लाग्छ। राजनीतिक विषयलाई हामी राजनीतिक रूपले नै प्रतिवाद गर्छौँ। उहाँले बैठक बोल्नुभयो, अहिलेका सबै परिवर्तनलाई अस्वीकृत गर्ने ढङ्गले बोल्नुभयो, त्यो बैठक हुन्छ। सायद यो चाहिँ नेकपा एमालेको पनि आधिकारिक धारणा या समग्रको धारणा हो जस्तो मलाई लाग्दैन। धन्यवाद। शान्ति प्रक्रिया अगाडि बढ्छ किनभने त्यसमा पक्ष विपक्ष छैन, त्यसमा पीडितहरूलाई न्याय दिने कुरो छ। हामी पार्टीहरू चाहिँ आपसमा मिलेर सरकार पनि बनाएका छौँ, पार्टी एकता पनि गरेका छौँ, चुनाव पनि सँगै लडेका छौँ, तर पीडितहरूले न्याय पाउने गरी सङ्क्रमणकालीन न्यायलाई टुङ्गो गर्नुपर्छ। त्यो विधेयक पनि प्रस्तुत छ, उपसमितिमा छ, त्यसमा सहमति एकदम नजिक पनि छ। त्यसमा चाहिँ मलाई लाग्छ प्रमुख प्रतिपक्षी दलका नेताले बोले पनि सायद कहीँ न कहीँ सबैको स्वामित्व हुनु पर्यो भन्ने हो। स्वामित्व सबैको हुनुपर्छ किन शान्ति प्रक्रिया हामी सबैको साझा हो। अहिलेको सरकारले मात्रै यसमा स्वामित्व लिनु पनि हुँदैन र सबैले साझा प्रयत्नबाटै संविधान बनायो, साझा प्रयत्नबाटै शान्ति प्रक्रिया बाँकी काम सघाउनुपर्छ। त्यसमा फेरि के कुरो हो भने प्रमुख प्रतिपक्षी दलको नेतालाई सम्मान गर्दै उहाँलाई प्रमुख प्रतिपक्षी दललाई पनि भूमिका हुने गरी शान्ति प्रक्रिया टुङ्गाउँछौँ, उहाँहरूको पनि यसमा स्वामित्व रहन्छ। पुनले शान्ति प्रक्रिया सबैका साझा विषय भएकाले अहिलेको सरकारले मात्रै स्वामित्व लिन नमिल्ने र प्रतिपक्षको पनि स्वामित्व रहने गरी शान्ति प्रक्रिया टुङ्गो लाग्ने जिकिर गर्नुभयो। वान्जाउ एसियाडको भारोत्तोलनमा नेपालका विशाल सिंह विष्टले दुर्लभ कीर्तिमानी स्थापित गरेका छन्। चियोसन स्पोर्ट्स सेन्टर जिम्न्याजिममा भएको पुरुष 96 केजी तौल समूहमा विशालले 3 राष्ट्रिय कीर्तिमान सहित कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी ओजन उठाउने अर्को दुर्लभ कीर्तिमानी स्थापित गरेका हुन्। यसअघि कुनै पनि नेपाली भारोत्तोलनले कुनै पनि तौल समूहमा जम्मा 300 केजीसम्मको भार पनि वहन नगरेको भारोत्तोलन टिमका व्यवस्थापक समेत रहेका नेपाल भारोत्तोलन संघले जनाएको छ। विशालले स्न्याचमा 133 केजी, क्लिन एन्ड जर्कमा 168 केजी र कुलमा 301 केजी भार वहन गर्दै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानी पनि सुधार गरे। यसअघि स्न्याचमा 126 केजी, क्लिन एन्ड जर्कमा 165 केजी र कुलमा 291 केजीको राष्ट्रिय कीर्तिमान विशालकै नाममा रहेको थियो। उनले उक्त कीर्तिमान केही साता अघि रियादमा भएको विश्व भारोत्तोलन च्याम्पियनसिपमा बनाएका थिए। स्न्याचमा भने विशालले दोस्रो लिफ्टमा नै 127 केजी तौल उठाउँदै राष्ट्रिय कीर्तिमानी स्थापित गरिसकेका थिए। पहिलो लिफ्टमा विशालले
121 केजी तौल उचालेका थिए। त्यस्तै क्लिन एन्ड जर्कमा विशालले पहिलो लिफ्टमा 161 केजी ओजन उठाएका थिए। दोस्रो लिफ्टमा विशालले 168 केजी ओजन उचालेर राष्ट्रिय कीर्तिमान रचेपछि तेस्रो लिफ्टमा कीर्तिमान सुधार गर्ने प्रयासमा 175 केजी तौल लोड गर्न लगाएका थिए। त्यसमा उनी सफल भएनन्। नेपालबाट 5 खेलाडी सहभागी भारोत्तोलनमा नेपालको अन्तिम दिन शनिबार सागर भण्डारीले चुनौती प्रस्तुत गर्नेछन्। चीनको हङझाउमा जारी 19 एसियाली खेलकुदमा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाली क्रिकेट टोलीलाई बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यान्ड बाजासहित स्वागत गरिएको छ। एसियन गेम्स नेपाल भारतसँग क्वार्टर फाइनलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। कडा टक्करका बावजुद नेपालले भारतको युवा टिमसँग हार बिहोरेको थियो। स्वदेश फर्किएपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सोचे जस्तो नतिजा नआए पनि समग्रमा प्रतियोगिता राम्रो भएको बताउनुभयो। उहाँले विश्व कीर्तिमान बन्दा टिम धेरै खुसी भएको भन्दै निरन्तर रूपमा बलियो देशसँग खेल्न पाए अनुभव हासिल हुने बताउनुभयो। राम्रै भयो होइन, सोचे जस्तो रिजल्ट आएन, बट स्टिल धेरै पोजिटिभहरू थियो। जस्तो जुन हिसाबले भनौँ न, दिप्पी दाई कुशलले ब्याटिङ गरे होइन, ओभरअल इन्डियासँग गेम पनि राम्रै थियो होइन, रिजल्ट हाम्रो फेभरमा आएन, बट स्टिल भनौँ न अझै दुई तिन एरियामा राम्रो गर्न सकिन्थ्यो होइन, डेथ ओभर्समा भनौँ डेथ ओभर्स फिल्डिङमा अझै बेटर गर्न सकिन्थ्यो। सो ओभरअल हेर्दाखेरि टुर्नामेन्ट राम्रै भयो। एकदम खुसी लाग्छ होइन, किनभने वर्ल्ड रेकर्ड बन्दाखेरि एकदम खुसी हुन्छ, एज ओभरअल टिम पुरै खुसी हुन्छ होइन। सो मेनली अब फोकस के हुन्छ, गेम कसरी जित्ने होइन, त्यसमा त्यो गर्दा गर्दै वर्ल्ड रेकर्ड बन्यो भने झन् खुसी लाग्छ। सो सबैजना खुसी थिए एकअर्काको लागि। आई थिङ्क त्यो चाहिँ अनब्रेकेबल रेकर्ड हो होइन, अब चाहिँ त्यो रेकर्ड ब्रेक हुँदैन बट बराबरी गर्न चाहिँ मिल्छ, बट स्टिल त्यो एकदमै भनौँ न युनिक रेकर्ड होइन, एकदम गाह्रो हुन्छ अब त्यो भनौँ न ब्रेक गर्न। सो एकदम खुसी लागेको थियो किनभने जुन हिसाबले दिप्पी दाईले ब्याटिङ गरिरहेको थियो होइन, सो त्यो हेर्दाखेरि एकदम खुसी लागेको थियो। सबैजना खुसी थियो होइन, अब किनभने अब लास्ट 10 बल बाकी थियो होइन, त्यति बेला दिप्पी दाईले गरेर छक्का हान्नुभयो, त्यसपछि चाहिँ एक बल अझै भइदिएको भए झन् छ छक्का हुन्थ्यो गर्नु जस्तो फिल भइरहेको थियो सबैलाई होइन, बट स्टिल त्यसपछि पनि भनौँ न रेकर्ड बन्यो होइन। सो एकदम सबैजना खुसी थियो ड्रेसिङ रुममा पनि। त्यही हो, रिजल्ट नआउँदाखेरि अलिकति भनौँ न सबैजना निराश त थिएँ होइन, बट भनौँ न जति जुन साल फाइट गऱ्यौँ हामीले, आई थिङ्क त्यो चाहिँ पोजिटिभ थियो त्यो गेमको होइन, अझै राम्रो गर्नुपर्ने थियो किनभने जुन हिसाबले दुई तिन महिनादेखि रेगुलर भनौँ टेस्ट प्लेइङ गेम्सहरू खेलिरहेको छौँ। सो आई थिङ्क अब चाहिँ बेला भनौँ न त्यो लाइनलाई क्रस गर्ने बेला आइसक्यो जस्तो फिल हुन्छ। सो अब चाहिँ हामी वर्क गर्छौँ त्यसमा। आई थिङ्क यस्तै एक्सपोजरहरू पायो भने चाहिँ अब चाहिँ जित्न पनि सक्छौँ होइन, किनभने रेगुलरली दुई तिन महिनादेखि रेगुलर क्रिकेट पनि खेलिरहेको छौँ, राम्रो टिमहरूसँग पनि खेलिरहेको छौँ होइन, यस्तै एक्सपोजरहरू आउने दिनहरू पायो भने झन् भनौँ राम्रो रिजल्टहरू आउँछ र अब चाहिँ फिल हुन्छ कि अब चाहिँ लाइन क्रस गर्नुपर्ने टाइम आइसक्यो जस्तो। प्रतियोगिताको पहिलो खेलमा नेपालले मङ्गोलियामाथि थुप्रै विश्व कीर्तिमान कायम गर्न सफल भएको थियो भने दोस्रो खेलमा मालदिप्सलाई फराकिलो अन्तरले पराजित गरेको थियो। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।